तपाईहरुले हेर्न सक्नुहुन्छ त्यो कन्ट्रोल बोर्डमा यसले ब्लुटुथको ब्लिंकिङ भइराछ अब त्यसलाई हामी स्मार्टफोनमा कनेक्ट गर्नुपर्छ सर एन्ड माई डियर फ्रेन्ड हु आर प्रेजेन्ट हियर नमस्ते एन्ड वार्म गुड मर्निङ टु अल अफ यु आई एम मनोज चौधरी फ्रम मेठियानी एक महतरी नेपाल आई एम स्टडिङ हियर डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ इन माध्यमांचल रीजनल इंजीनियरिंग कॉलेज जनकपुर आर्ट आई एब्सोल्युटली प्राउड टू बी स्टैंडिंग हेयर एंड वेलकम टू बी पार्ट ऑफ दिस प्रेजेंटेशन ऑफ वॉइस कंट्रोल होम ऑटोमेशन योजना हमी चाहे तीन जना साथी मिलेर यो प्रोजेक्ट माथि काम गरेको छु म बद्रे आलम विकेश प्रसाद मंडल इसमें चाहे होम ऑफिस हरको लाइट फैन एसी बल्ब सबै होम एप्लायन्स जस्तो कुराहरू वायरलेसली कन्ट्रोल गर्न सक्छु थ्रु ब्लुटुथ मोडुलबाट ब्लक डायग्राममा ब्लुटुथले सिग्नल आर्डिनोलाई पठाइरहेछ अनि आर्डिनो रिले मोडुललाई पठाइरहेछ आर्डिनोले स्क्रिन पनि डिस्प्ले गराइराखेछ अनि यसमा त्यो लोडहरू सप्लाई गरेको रिलेबाट अपरेट भइरहेछ लोडहरू अब चाहिँ मेरो साथी विकेश प्रसाद मण्डल यसको सर्किट गुड मर्निङ अल अफ यु मेरो नाम चाहिँ विकेश प्रसाद मण्डल हो म चाहिँ यो प्रोजेक्ट मेम्बरमा रहेको छु मेरो साथी मनोज चौधरीले इन्ट्रोडक्सन अनि ब्लक डायग्रामको बारेमा राम्ररी तपाईँहरूलाई जानकारी गराइदिनु भएछ तापनि म पनि अलि यसमा थप्न चाहन्छु तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ मोबाइल छ स्मार्टफोन त्यसमा हामी एप्स इन्स्टल गर्छौँ अनि त्यसले हाम्रो भोइस कमान्ड लिन्छ अनि ब्लुटुथलाई दिन्छ ब्लुटुथले त्योलाई आर्डिनोलाई दिन्छ आर्डिनोले डिकोड गरी डिस्प्ले पनि गर्छ इफ कुनै लोड अन छ भने त्यसलाई अन हेराउँछ अफ छ भने अफ हेराउँछ अनि त्यहाँ त्यसले रिलेलाई सिग्नल दिन्छ रिले चाहिँ सिग्नल थ्रु अपरेट हुन्छ अन हुन्छ या अफ हुन्छ अनि रिले अपरेट हुँदैमा यो डिभाइस वान डिभाइस टू डिभाइस थ्री डिभाइस फोर अपरेट हुन्छ अन हुन्छ या अफ हुन्छ अब मेरो पालोमा चाहिँ सर्किट डायग्राम रहेको थियो तापनि मैले यसमा केही थपेँ अब तपाईँहरूलाई सर्किट डायग्राम हेराउन चाहन्छु त त्यही हेर्न सक्नुहुन्छ यहाँ ब्लुटुथ मोड्युल छ जसको कनेक्सन रिले थ्रु छ अनि एलसिडी डिस्प्ले छ 60x2 अनि त्यो पनि कनेक्सन यसमा गरेको छ रिलेको पनि कनेक्सन गरेको छ अनि डिभाइस वान डिभाइस टू डिभाइस थ्री डिभाइस फोर लोड चाहिँ रिलेमा कनेक्टेड छ यहाँदेखि तपाईँहरूले मतलब कुनै कमान्ड दिनुहुन्छ मतलब कि यहाँ टर्न अन लाइट त लाइट अन हुन्छ अनि त्यसपछि टर्न अन चाहिँ रिले वान अपरेट भए लाइटलाई अफ या अन गर्छ त्यस्तै डिभाइस टूमा टर्न अन फ्यान छ अनि त्यसपछि टिभी छ अनि पम्प छ अनि सबैलाई एकैचोटि अफ या अन गर्न सक्छ हार्डवेयर डिजाइन पनि छ हार्डवेयर डिजाइनहरू यस्तो खाले हामी कनेक्सन गरेको छ अनि यसमा चाहिँ आर्डिनो ब्लुटुथ मोड्युल रिले च्यानल 60x2 एलसिडी डिस्प्ले अनि डिफरेन्स इलेक्ट्रोनिक्स कम्पोनेन्टहरू कनेक्ट गरेर हामी हार्डवेयर डिजाइन गरेको छ आर्डिनो छ आर्डिनोलाई पनि कनेक्टर छ ब्लुटुथ मोड्युल छ रिले च्यानल छ अनि एलसिडी डिस्प्ले छ यो बल्बको पनि लोडको लागि अनि पिभिसी बोर्ड पनि युज गरेको छ भेरिएबल रेजिस्टर पनि छ रेजिस्टर अनि एडप्टर पनि छ त्यो आर्डिनोको लागि सप्लाई दिनको लागि कनेक्टिङ वायरहरू पनि चाहिएको छ अनि एप्स चाहिँ कन्फिगरेसनको बारेमा हामी पुरै डिटेलमा दिएको छौँ एप्स चाहिँ तपाईँहरू सजिलै तरिकाले प्ले स्टोरबाट पाउन सक्नुहुन्छ अनि यसपछि एडभान्सेड अनि डिसएडभान्टेज चाहिँ मेरो साथी बद्रे आलमले अगाडि बढाइदिनु हुन गुड मर्निङ अल अफ यु मेरो नाम बद्रे आलम हो र मेरो घर जनकपुर 24 बसैया धनुषा नेपाल र हामी र म मध्यमाञ्चल इन्जिनियरिङ कलेजमा डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ को थर्ड इयर र सेकेन्ड सेमेस्टरमा हामी आइपुगेछु र म हामी एउटा प्रोजेक्टलाई मेरो पालोमा र डिसएडभान्टेज र एप्लिकेसन गरेछ र यसमध्ये हामी एप्लिकेसनको बारेमा भन्न चाहन्छु कि यो हामी घरहरूमा र अफिसहरूमा फ्यानहरू कन्ट्रोल गर्नको लागि या कुनै रेडियोहरू बल्बहरू र ल्यापटपहरूबाट सञ्चालन गरेर हामी
यसलाई सजिलैसँग अपरेट गर्न सकिन्छ र यसको डिसएडभान्टेज यो छ कि एनर्जी सेभिङ यसबाट हुन्छ र टाइम सेभिङ पनि हुन्छन् र सेक्रेटरी मतलब जुन मान्छेलाई चल्न हुँदैन त्यसको टाङ हुँदैन त्यो मान्छे पनि यसलाई कन्ट्रोल गर्न सकिन्छन् र यसको डिसएडभान्टेजमा खर्चिलो र कस्ट हाई हुन्छ यसको अनि यो बिना इन्टरनेटको चल्दैन अनि लिमिट एरिया हुन्छ यसको 100 मिटरभन्दा बढीमा कनेक्ट अब प्रोजेक्टलाई रन गरेर तपाईँहरूलाई हेराउन चाहन्छु तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो कन्ट्रोल बोर्डमा यसले ब्लुटुथको ब्लिङ्किङ भइरहेछ अब त्यसलाई हामी स्मार्टफोनमा कनेक्ट गर्नुपर्छ यहाँ कनेक्टमा आउनु यहाँ सर्चमा आउँछ स्क्यानमा यो ब्लुटुथलाई कनेक्ट गर्ने हो हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ कनेक्ट भइसक्यो अब यसलाई यो लोडहरू लाइट फ्यान अनि टिभी अनि पम्पलाई कन्ट्रोल गर्नुपर्छ भोइस कन्ट्रोल थ्रु यो स्मार्टफोनमा हामीहरू अब बोल्छौँ अनि त्यो अनुसार यहाँ कन्ट्रोल हुन्छ हेर्न सक्नुहुन्छ पहिला लाइटलाई कन्ट्रोल गर्छु टर्न अन लाइट हेर्नु सक्नुहुन्छ लाइट चाहिँ ग्लो भयो अब टिभीलाई अन गर्छु टर्न अन टिभी हेर्न सक्नुहुन्छ टिभी पनि अन भयो टर्न अन पम्प टर्न अन फ्यान सबै ग्लो भयो अब एकैचोटि तपाईँहरूले यसलाई बन्द पनि गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ टर्न अफ अल अफ भयो सबै अब सबैलाई पनि अन गर्न सक्छ अन अल हेर्न सक्नुहुन्छ सबै कन्ट्रोल भयो यसरी चाहिँ हाम्रो प्रोजेक्ट काम गरेर थ्याङ्क यू टु अल टिचर्स एन्ड डियर स्टुडेन्ट्स नमस्ते प्यारा प्यारा विद्यार्थीहरूले आज डिप्लोमाको चाहिँ यहाँ मधमाञ्चल रिजनल इन्जिनियरिङ कलेजमा उहाँहरू डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गर्दै र आजको चाहिँ प्रोजेक्ट चाहिँ उहाँहरूले बनाएको छ मेजर प्रोजेक्ट भोइस कन्ट्रोल होम अटोमोसन युजिङ ब्लुटुथ भनेर बनाएको छ उहाँहरूको मेन उद्देश्य छ भने इन्टरनेटले तपाईँ ब्लुटुथ मोबाइलमा कनेक्ट गर्नुहोस् र तपाईँको घरमा जति पनि सिस्टम लाइटबाट चल्ने लाइट फ्यान टिभी पम्प इत्यादि जे जति छ त्यो सबैले तपाईँले जुन कुरा आफ्नो भन्नुहुन्छ आवाज रिकग्नाइज गरेर र त्यो डिभाइस चाहिँ अन हुने गर्छ भनेर त्यस्तो उहाँहरूले बनाउनु भएको छ यसको लागि धेरै धेरै धन्यवाद यो सबै उहाँहरू सबै यसमा मधुराञ्चल रिजनल इन्जिनियरिङ कलेजमा पढ्ने यहाँ स्टुडेन्टहरू छ र उहाँहरूले आज पालो पालो गरेर आफ्नो प्रोजेक्टको बारेमा प्रेजेन्टेसन दिँदै र उहाँहरूले आफ्नो प्रोजेक्टलाई रन गर्दै र प्रेजेन्टेसन गर्नुहुन्छ धेरै धेरै धन्यवाद यो सबै टिमहरू